सन् 1923 डिसेम्बर 21 मा नेपाल बेलायतले गरेको सन्धिमा किन भारतले हस्तक्षेप गर्दै आएको छ, हस्तक्षेप गर्नुको कारण के र भारतको रणनीति के, यो विषयमा प्रष्ट हुनको लागि भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सेरोफ्रो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। इतिहासकार ज्ञानमणि नेपाल भन्छन्, तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाले आफ्नो पिताले बेलायतसँग गरेको सन् 1923 को नेपाल बेलायत सन्धिलाई नै भारत स्वतन्त्र भएसँगै केही फेरबदल गरी सन्धि गरेका हुन्। आफ्ना बुबाले गरेको सोही सन्धिलाई केही परिमार्जन गरी मोहन शमशेर राणाले नेपाल भारत मैत्री सन्धिको रूपमा व्याख्या गरेका छन्। अङ्ग्रेजले जितेको 4 किल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भारतको नवाबलाई दिएका थिए। भारतको नवाबले अङ्ग्रेजलाई नेपालसँग लड्ने पैसा सहयोग गरेका थिए। त्यसैले यी जिल्लाहरू भारतको नवाबलाई दिएका थिए। पछि जङ्गबहादुर बेलायत भ्रमणबाट फर्केपछि उनले अङ्ग्रेजलाई खुसी पारेर यी 4 जिल्ला फिर्ता लिएर आए। त्यसैगरी नेपाल मुलुक जोगाउन चन्द्रशमशेर राणाले पनि बेलायतलाई खुसी पार्न प्रथम विश्वयुद्धमा नेपाली सेना पठाए। उक्त युद्धमा 10औं लाख नेपालीहरूले ज्यान गुमाएका बताइन्छ। चन्द्रशमशेरले विश्वयुद्धमा बेलायत सघाउनुको कारण थियो सुगौली सन्धिलाई खुसी पार्न विश्वयुद्धमा नेपालीलाई सहभागी गराएका थिए। चन्द्रशमशेर नेपाललाई एक स्वतन्त्र मुलुकको पहिचान दिनका लागि बेलायतसँग सन्धि गर्न इच्छुक थिए। उनी निहित प्रतिबन्धमा राखिएको विदेशी नीतिको व्यवस्थालाई हटाएर सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुकको मान्यता दिन सन्धि गर्न चाहन्थे। सुगौली सन्धिले नेपाललाई स्वतन्त्र विदेशी नीति लिनलाई रोक्ने भएकाले उनले नेपालको एक पूर्णतया सार्वभौम राष्ट्रको रूपमा मान्यता चाहन्थे। जब बेलायतका राजकुमार वेल्स काठमाडौँ आए, जब चन्द्रशमशेरले विश्वयुद्धमा हामीले यति ठुला सहयोग गरेका छौँ, अब तपाईहरूले हामीलाई सार्वभौम राष्ट्र मानिदिनु पर्यो, सन्धि बदल्नु पर्यो भनी विनय गरे। यो विनयलाई राजकुमारले गम्भीरतापूर्वक लिएर कुरा अघि बढाए। नेपाल र बेलायत बीच नयाँ शान्ति सन्धिको कुरा उठ्यो। सन्धिको लागि पहिलो वार्ता 1921 मा भयो। त्यसपछि सन्धिको बारेमा बेलायती अधिकारीहरू बीच काठमाडौँ, नेपाल र लन्डनमा 1 वर्षभन्दा बढी छलफल चल्यो। छलफलपछि अन्तिममा हस्ताक्षर 1923 डिसेम्बर 21 अर्थात् विक्रम सम्वत 1980 मा काठमाडौँको सिंहदरबारमा नेपाल र बेलायत बीच सन्धि भयो। 1923 डिसेम्बर 21 मा गरेको नेपाल बेलायत सन्धिले नै नेपाललाई सार्वभौम सत्ता सम्पन्न बनायो। बेलायत अङ्ग्रेजले नेपाल सानो मुलुक भएकाले बेलायती प्रतिनिधि रेजिडेन्ट मात्र राख्न पाउने बताउँदै आएका थिए। सन्धिपछि भने बेलायतले नेपाललाई सार्वभौम सत्ता मुलुक माने। त्यसपछि रेजेन्सी भनेर नेपालमा राखिएको नेपाल बेलायत सम्पर्क कार्यालय दूतावास एमबीसीमा परिणत भयो। इतिहासकार नेपालका अनुसार यो सन्धि चन्द्रशमशेरले नगरेको भए नेपाल मुलुक सिक्किमको जस्तै अवस्थामा गुज्रन बाध्य हुने थियो। चन्द्रशमशेरले त्यही सन्धि गरेर नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुक बनाए। नेपाललाई सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउन काम गरेको यही सन्धिलाई चन्द्रशमशेरका छोरा मोहन शमशेर प्रधानमन्त्री हुँदा विक्रम सम्वत 2006 साल अर्थात् सन् 1950 मा नेपाल भारत मैत्री सन्धिको रूपमा व्याख्या गरी भारतको अनुकूल सन्धि गर्ने काम भयो। विक्रम सम्वत 2006 साल अर्थात् सन् 1950 को सन्धि नयाँ नभएको इतिहासकार नेपालको दाबी छ। आफ्नो बाबुले गरेको सोही सन्धिलाई केही परिमार्जन गरी मोहन शमशेरले नेपाल भारत मैत्री सन्धि गरेका थिए। आज यही सन्धि नै नेपाल भारतबीच असमान सन्धिको रूपमा व्याख्या हुँदै आएको छ। इतिहासकार ज्ञानमणि नेपालको अनुसार मोहन शमशेरले भारत स्वतन्त्र भएपछि नेपाल बेलायतको सन् 1923 को सन्धिलाई नै टोटमोट गरी नेपाल भारत मैत्री सन्धिको रूपमा रूपान्तर गरेकै कारण यही सन्धिलाई टेकेर भारतले नेपालमाथि आफू अनुकूल व्यवहार गर्दै आएको छ। नेपाल र बेलायत सरकारबीच अविच्छिन्न शान्ति तथा मैत्री सम्बन्ध कायम रहनेछ र दुवैले एकअर्काको आन्तरिक र बाह्य स्वतन्त्रतालाई अस्वीकार र असमान गर्नेछन्। दुई सरकारबीच भएको सुगौली सन्धि विक्रम सम्वत 1872 सहित त्यस यता गरिएका सबै सन्धि सम्झौता र संलग्नताहरू यस सन्धिबाट खारेज हुनेछन्। छिमेकी राज्यहरूसँग शान्ति तथा मैत्री सम्बन्धको लागि मैत्री सम्बन्धमा केही सङ्कट देखा परे यस्ता सङ्कट तथा अविश्वासहरू हटाउन दुवै पक्ष एक अर्कालाई सूचना प्रवाह गर्ने र कूटनीतिक अधिकारीहरू आदान प्रदान गर्ने सहमत छन्।
नेपाल सरकारले विदेशबाट झिकाएका र तत्काल नेपाल पठाउने सामानहरू उप ब्रिटिस भारतीय बन्दरगाहहरूमा कुनै पनि किसिमको भन्सार लाग्ने छैन। तर दुवै सरकारहरूले समय समयमा गरेको निर्णय अनुसार सङ्गठित प्राविधिकरण सामान आयात गरिएको बन्दरगाहको मुख्य भन्सार अधिकृत समक्ष ती सामानहरू नेपाल सरकारको सार्वजनिक प्रयोजनका लागि सरकारी आदेश अनुरूप झिकाइएका सरकारी सामान हुन् र कुनै पनि राजकीय एकाधिकार अन्तर्गत व्यापारिक प्रयोजनको लागि झिकाइएका होइनन् भनी रितपूर्वक प्रमाणित भएको कागजात पेश गरेको हुनुपर्नेछ। ब्रिटिस सरकारको तर्फबाट लेफ्टिनेन्ट कर्नल विलियम फ्रेडरिक ट्राभर्स ओ कुनोर नेपालको लागि ब्रिटिस राजदूत र नेपालको तर्फबाट शमशेर जंग बहादुर राणा प्रधानमन्त्री तथा मार्शल नेपालद्वारा हस्ताक्षर र अनुमोदन गरेपछि यो सन्धि कार्यान्वयनमा आएको थियो।